हामीले परिकल्पना गरेको राज संस्था 2063 सालभन्दा अगाडिको जस्तो राज संस्था होइन। निरङ्कुश राजतन्त्र स्थापनाको निमित्त हामीले प्रयास गरेकै होइन। राज संस्था फर्किने बित्तिकै जादुगरी ढङ्गबाट देशले भोग्नु परेको सङ्कट समाधान हुने होइन। आन्दोलनबाटै व्यवस्था परिवर्तन गर्नुपर्ने स्थिति आउन सक्छ। त्यसका केही सङ्केतहरू देखिएका पनि छन्। नेपालले जुन राजा सहितको प्रजातन्त्र चाहिन्छ भनेर 2063 सालदेखि निरन्तर रूपमा जुन आवाज उठाउँदै आएको छ, हामीले परिकल्पना गरेको राज संस्था 2063 सालभन्दा अगाडिको जस्तो राज संस्था होइन। अहिले राज संस्थाको कुरा हामीले उठाउने बित्तिकै एक थरी गणतन्त्र पक्षधर र शीर्ष नेताहरूले पनि उहाँहरूले के भन्नुहुन्छ भने फेरि निरङ्कुश राजतन्त्र स्थापना गर्नको निमित्त प्रयास हुँदैछ। निरङ्कुश राजतन्त्र स्थापनाको निमित्त हामीले प्रयास गरेकै होइन। हामीले परिकल्पना गरेको राज संस्था निरङ्कुश होइन। हामीले राज संस्था सहितको प्रजातन्त्रको कुरा गरेका छौँ। अब स्थापना हुने राज संस्था सबै नेपालीलाई चित्त बुझ्ने एउटा साझा सेरेमोनियल अलङ्कारिक संविधानको परिधिभित्र रहने, संसदको नियन्त्रणमा रहने राज संस्थाको हामीले परिकल्पना गरेका हेर्नुहोस्। राज संस्था एउटा नैतिक शक्ति बोकेको साझा अभिभावकको रूपमा रहने, शासन जनता र जनताबाट निर्वाचित प्रतिनिधिहरूले गर्ने त्यो किसिमको राजा सहितको प्रजातन्त्रको हामीले परिकल्पना गरौँ। मैं अघि भने नि, राज संस्था सेरेमोनियल रूपमा रहने, नैतिक अभिभावकको रूपमा रहने, जनताले प्रत्यक्ष निर्वाचित गरेको कार्यकारी प्रधानमन्त्रीको नेतृत्वमा देशको शासन व्यवस्था सञ्चालन हुने। सर, एउटा यसमा अलिकति म कन्फ्युजनमा भएँ। ओके, अहिलेको प्रेसिडेन्सियल सिस्टम र टाइटल किङशिपमा आएपछि मुलुकले के बेनिफिट पाउँछ? अब यो पनि बडो राम्रो प्रश्न गर्नुभयो। हेर्नुहोस्, वास्तवमा के भनेदेखि हेर्नुहोस्, हामीले एउटा यो पनि बुझ्नुपर्छ। त्यो के हो भने राज संस्था फर्किने बित्तिकै जादुगरी ढङ्गबाट देशले भोग्नु परेको सङ्कट समाधान हुने होइन। तर राज संस्था स्थापना भएपछि दुईवटा महत्त्वपूर्ण उपलब्धिहरू हुनेछन्। एक, नेपालको भू राजनीतिक अवस्थाको पृष्ठभूमिमा नेपालको स्वतन्त्र अस्तित्वको ग्यारेन्टी हुन्छ। एक। दोस्रो, राज संस्था स्वयंले शासन नगरे तापनि नैतिक अभिभावकको रूपमा रहँदाखेरि अहिले देशमा कायम रहेको छाडातन्त्र, मनपरितन्त्र, सर्वसत्तावाद कमजोर हुँदै जान्छ। 100% नहट्ला, तर त्यसले धेरै हदसम्म त्यसलाई नियन्त्रण गर्छ। किन एउटा संसारमा कहीँ पनि धतुरो रोपेर आँप फलेको छैन। अहिलेको यो व्यवस्थालाई चाहिँ निरन्तरता दिने हो भने यही प्रक्रियाबाट तानाशाही जन्म सक्ने खतरा अहिले नै देखिसकेका छ। न्यायालयमा पार्टीगत आधारमा भर्ती गर्ने, संवैधानिक अङ्गहरूमा पार्टीका कार्यकर्ताहरू नियुक्त गर्ने, जतिसुकै ठुलो अपराध गरे पनि, अदालतले दण्डित गरे पनि सरकारले उन्मुक्ति दिने, संगठित रूपमा राज्यले नै भ्रष्टाचार गर्ने र भ्रष्टाचारका काण्डहरूमा ठुला नेताहरू कहिले पनि नपर्ने, यो सबै तानाशाहीका सङ्केतहरू हुन्। र त्यसको साथसाथै अहिलेकै अवस्थालाई, अहिलेकै व्यवस्थालाई निरन्तरता दिने हो भने
तानाशाहीको जन्म र त्यसपछिको अर्को परिणति भनेको राष्ट्रको विखण्डन हो। अहिलेको व्यवस्थालाई निरन्तरता दिने हो भने नयाँ तानाशाहको जन्म हुने र केही समयपछि राष्ट्र विखण्डनमा जान सक्ने खतरा देखिएको छ। त्यसर्थ म प्रमुख राजनैतिक दलहरूलाई आग्रह गर्न चाहन्छु, यदि तपाईहरू देश र जनताप्रति इमानदार हुनुहुन्छ भने सहमति र सहकार्यको आधारमा हाल विद्यमान व्यवस्थालाई परिवर्तन गरौँ। राजादेखि माओवादीसम्म सबै अटाउने नेपाली संस्करणको मौलिक प्रजातन्त्र स्थापना गरौँ। नेपालको पहिचान र एकताको आधारमा रहेको सनातन धर्म संस्कृतिको रक्षा गर्न हिन्दू राष्ट्र कायम गरौँ र सुशासनको माध्यमबाट नेपालको आर्थिक विकासको लक्ष्य हासिल गरौँ। यदि सहमति र सहकार्यबाट व्यवस्था परिवर्तन गर्ने कार्य भएन भने स्वाभाविक रूपले जनताले विकल्प खोज्नुपर्ने अवस्था आउँछ। आन्दोलनबाटै व्यवस्था परिवर्तन गर्नुपर्ने स्थिति आउन सक्छ। त्यसका केही संकेतहरू देखिएका पनि छन्। गत मङ्सिर 7 गते काठमाडौँमा जुन प्रदर्शन भयो त्यसले पनि जनताको असन्तुष्टि र आक्रोशलाई प्रतिबिम्बित गरेको छ। जहाँसम्म मङ्सिर 7 गते भएको प्रदर्शन र त्यसपछिका गतिविधिहरूको प्रश्न छ, राप्रपा नेपालको प्रष्ट धारणा छ अहिलेको भ्रष्ट व्यवस्थाको अन्त्यका लागि, राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको लागि जोसुकैले गर्ने अभियान र कार्यहरूमा राप्रपा नेपालको नैतिक समर्थन हुन्छ। राप्रपा नेपाल र राप्रपाको बीचमा एकताको प्रश्न छ। अहिले तत्काल एकताको म सम्भावना देख्दिन, किनभने वैचारिक रूपमा समानता भए तापनि रणनीतिक र कार्यनीतिमा अहिले पनि हामीहरूको बीचमा धेरै ठुलो मतभेद छ। त्यो मतभेदको निराकरण नभइकन एकता हुने सम्भावना छैन। उहाँहरूको अहिलेसम्मको दृष्टिकोण सत्ता केन्द्रित रहँदै आएको छ। तपाईहरुलाई पनि थाहा होला, राप्रपाको एकता महाधिवेशनमा त्यो बेलाको पार्टीको अध्यक्षको नाताले मैले नै राजनीतिक प्रस्ताव पेश गरेको थिएँ, जसमा प्रष्ट रूपमा भनिएको छ हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डा बोकेको पार्टी पटक पटक सरकारमा गएको जनतालाई चित्त बुझेन। त्यसर्थ अबदेखि राप्रपा सत्ता केन्द्रित होइन, सिद्धान्त केन्द्रित राजनीतिमा क्रियाशील रहनेछ र हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना हुने सुनिश्चित नभइकन सरकारमा जाने छैन भन्ने एकता महाधिवेशनले प्रस्ताव पारित गरेको छ। तर त्यही एकता महाधिवेशनको म्यान्डेटको आधारमा राप्रपाले गएको चुनावमा केही सफलता पनि हासिल गरेको छ। तर चुनाव सकिने बित्तिकै जुन किसिमबाट राप्रपामा सत्ता केन्द्रित स्वार्थ देखियो, एकातिर प्रदेशको संरचना खारेज हुनुपर्छ भन्ने, अर्को प्रदेशको सभामुख भएर त्यो संस्थालाई बचाइराख्ने, यस किसिमको द्वैध नीति कायम रहेको अवस्थामा एकताको सम्भावना रहन्न। यदि उहाँहरू इमानदारीपूर्वक
महाधिवेशनको म्यान्डेट अनुसार सिद्धान्त केन्द्रित भएर आन्दोलन र राष्ट्रिय मोर्चाको अवधारणामा आउनुभयो भने स्वाभाविक रूपले सँगै बसेर काम गर्न सक्ने अवस्था आउन सक्दछ। जति पनि हामी घटनाक्रमहरू देखिराखेका छौँ, यसलाई समग्र रूपमा भन्ने हो भने सङ्घीय गणतन्त्रको नाउँमा कायम रहेको व्यवस्था असफल भएको छ। यसमा कुनै दुविधा छैन। जनताले भ्रष्ट व्यवस्था र भ्रष्ट शासकहरूबाट मुक्ति खोजिराखेका छन्। यही मुक्तिको चाहनाकै क्रममा विकल्पमा जनताले राजा सहितको प्रजातन्त्र र हिन्दू राष्ट्र पुनर्स्थापनाको माग गरिराखेका छन्। राप्रपा नेपालले देशमा कायम रहेको वर्तमान सङ्कटबाट देश र जनतालाई मुक्त तुल्याउने क्रममा राजा सहितको प्रजातन्त्र, सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, हाल कायम रहेको प्रदेश संरचना खारेज गरेर केन्द्र र स्थानीय गरी दुई तहको सरकारको निर्माण, हाल कायम रहेको निर्वाचन प्रणालीमा सुधार गरेर प्रतिनिधि सभाको चुनाव प्रत्यक्ष बालिग मताधिकारको आधारमा, राष्ट्रिय सभा र स्थानीय तहको समानुपातिक आधारमा निर्वाचन गर्ने व्यवस्था हुनुपर्छ भन्ने अवधारणा लिएर आएको छ। हामीले जनताको समक्ष प्रस्तुत गरेको यी अवधारणाहरू पार्टीको स्वार्थलाई भन्दा पनि देशमा शान्ति स्थायित्व कायम गर्न र नेपाली जनताको चाहना अनुसार आर्थिक समृद्धिको लक्ष्य हासिल गर्नको निमित्त हो। हामीले प्रस्तुत गरेको यो अवधारणा नेपालको राष्ट्रिय पहिचान र एकताको आधारलाई बलियो बनाउनको निमित्त हो। यो विकल्प स्थापित गर्नको निमित्त हामीले सकेसम्म संवैधानिक परिधिभित्रबाटै जनताको अभिमतबाटै राष्ट्रिय सहमतिकै आधारमा गर्न खोजिराखेका छौँ र म प्रमुख राजनैतिक दलका नेताहरूलाई आग्रह गर्न चाहन्छु, तपाईहरूले 2063 सालमा असल नियतबाटै परिवर्तन गर्नुभएको होला। यद्यपि धर्मनिरपेक्षता, संघीयता र गणतन्त्र स्थापना गर्ने बारेमा कहिले जनतालाई सोधिएन। जनताको अभिमत के छ भन्ने बुझ्ने प्रयास गरिएन। इमानदारीपूर्वक भन्ने हो भने नेपालमा राज संस्थालाई पाखा लगाएर गणतन्त्र स्थापना गर्ने, हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पारेर धर्मनिरपेक्षता कायम गर्ने र एकात्मक राज्य प्रणालीको सट्टा संघीयता कायम गर्ने कार्य विदेशीको दबाव र प्रभाव र देशभित्रको उग्र वामपन्थी शक्तिको उक्साहटमा भएको हो। यो घाम झैं छर्लङ्ग छ। जे भए तापनि परिवर्तन भयो,
हामीले करिब 17 वर्ष यसको अभ्यास पनि गर्यौं। अब यो अभ्यासबाट यी अवधारणा र राष्ट्र निर्माणको मार्गचित्र असफल भइसकेको प्रमाणित भइसक्दा फेरि यही असफल व्यवस्थालाई जबरजस्ती अगाडि बढाउनु राष्ट्र र जनताको हितमा हुँदैन। र हाम्रो प्रष्ट धारणा छ अहिलेको भ्रष्ट व्यवस्थामा परिवर्तन नगर्ने हो भने देशमा नयाँ तानाशाहको जन्म हुनेछ। अहिले नै केही सीमित राजनैतिक दलका सीमित नेताहरूको सिन्डिकेटले सर्वसत्तावादी तानाशाही ढङ्गबाट शासन चलाइराखेकै छन् र यही अहिलेकै अवस्थालाई निरन्तरता दिने हो भने नेपालमा नयाँ तानाशाह जन्मने र तानाशाही व्यवस्था खडा हुनेछ।